अनि बोल्नु भएन र अघि नै भनेको बोली सक्नु भयो त पहिले कुरिएर बसेका के त्यही बुझाउँला भनेर सधैं त्यही भन्नु नि त एउटा मेरो प्रश्न छ भेटको नि कुरा गरिहालु गरिहालु गर गर गरिहालु कुरिएरै भेट्नु भयो भन्ने छ कुरिएर भेट्यो त्यस्तो के होइन अनि किन मैले त्यो भारतबाट एउटा चर्चित महात्मा आउनु भएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नु भएको छ तपाईले के भन्नुहुन्छ यो प्रश्न सोध्न मिल्छ भारतको अङ्ग नेपाल हुनै सक्दैन कुन प्रसङ्गमा कसरी अभिव्यक्त मैले हेरेको छैन नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो त्यसप्रति हामी गर्व गर्छौँ यसको सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनताको रक्षा गर्न सरकार दृढ संकल्पबद्ध छ त्यसकारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार हुन सक्दैन दोस्रो कुरा उहाँले के भने भनेको नबोली नबुझिकन नसुनिकन हुन्न मैले सुने अनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुने हो जसले जे भने पनि यो देश कसैको अङ्ग होइन नेपाल सार्वसत्ता सम्पन्न देश फेरि भेट्दा सम्झाउनु होला नि फर्किँदा नि भेट्छ मेरो भेट छैन अहिले त संसदमा भएको राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो त्यसमा राम्ररी छलफल भएको छ तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ आज स्वास्थ्यप्रति कुद्दाका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पऱ्यो आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशावादी छौँ भन्ने खालको भावमा अगाडि के त्यो हो त्यस्तो होइन यो अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुलमा पाइन्छ राज्यसभाका सभापतिले के भन्नु भने 15 दिन गृहमन्त्रीले माग्नु भएको टाइम दिउँ अब त्यो बाँकी छ त्यसपछि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भए पनि गरौँला भनेर भन्नुभएको छ त्यो सहमतिमा चाहिँ पुग्नुभयो प्रधानमन्त्रीले भन्नुभयो अहिलेको सहमतिको कुरा होइन नि त्यो त मैले सदनमै बोलेको छु यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो त्यस पछाडि हामीसँग 40 दिन बाँकी 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो त्यस कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस् पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरू लाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दा त त्यो राम्रो छैन सकारात्मक छलफल भनेको आफ्नै अडान हुन्छ र प्रधानमन्त्रीको समग्र प्रकरणको छानबिन गर्नका लागि अथवा के गर्न सकिन्छ भनेर अहिले कुनै कन्फ्युजनमा नहोस् के अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइबीले गरिरहेको छ त्यही निष्कर्षमा पुग्छ अनि किन भारतबाट एउटा चर्चित महात्मा आउनुभएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नुभएको छ तपाईँले के भन्नुहुन्छ के छ यो प्रश्न सोध्न मिल्छ भारतको अङ्ग नेपाल हुनै सक्दैन उहाँले भन्नु कुन प्रसङ्गमा कसरी अभिव्यक्त मैले हेरेको छैन नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो त्यसप्रति हामी गर्व गर्छौँ यसको सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनताको रक्षा गर्न सरकार दृढ संकल्पबद्ध छ त्यस कारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार हुन सक्दैन दोस्रो कुरा उहाँले के भने भनेको नबोली नबुझिकन नसुनिकन हुन्न मैले सुने अनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुने हो जसले जे भने पनि यो देश कसैको अङ्ग होइन नेपाल सार्वसत्ता सम्पन्न देश फेरि भेट्दा सम्झाउनु होला नि फर्किँदा नि भेट्छ मेरो भेट छैन भेटको नि कुरा गरिहालु गरिहालु गर कुरिएरै भेट्नु भयो भन्ने छ कुरिएर भेट्यो त्यस्तो केही होइन म चाहिँ पूर्वीय दर्शन पूर्वीय ज्ञानभन्दा पूर्वीय चिन्तन संस्कृतिको अध्ययनमा रुचि राख्ने मान्छे चाहिँ हुँ कसो तपोवनका डान्स अब दोस्रो कुरा म चाहिँ व्यक्तिगत रूपमा यो जीवन र जगतलाई
सृष्टि गर्ने कुनै एउटा व्यक्ति छ ईश्वरको नाममा र उसको विधिविधान धर्म हो भने यो दुईटा कुरा म मान्दिन तेस्रो कुरा तै पनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू छन् पूर्वीय चिन्तन धारामा थुप्रै सकारात्मक पक्ष छन् त्यसको एउटा मुख्य विषय म योग र ध्यान मान्छु त्यसकारण त्यसपछि मेरो रुचि छ त्यसकारणले यही सन्दर्भमा छलफल हुँदै गर्दा स्वामी आनन्द अरुणजी मेरो मित्र पनि उहाँले के भन्नुभयो मलाई भने भारतबाट एउटा आध्यात्मिक गुरु आउनु भएको छ उसँग भेट्दा राम्रै हुन्छ भन्नुभयो मैले उहाँ धीरेन्द्र शास्त्रीजीको नाम सुने पनि होइन उहाँको बारेमा कहिले चर्चा गरे पनि होइन स्वामी आनन्द अरुण जसका म ध्यान गर्न आध्यात्मको छलफल गर्न कहिलेकाहीँ जाने गर्छु उहाँले भन्नुभएपछि मैले गएर को हुनुहुन्छ उहाँ गएर भेटिआ कुरो त्यही थ्याङ्क यू हजुर